1 plus x to the power c minus a अनि x to the power b minus a हो। अब यस्तो क्वेशनलाई कसरी गर्नु पर्यो भनेपछि जस्तै हेर यसको कन्सेप्ट के हो बोर्ड यस्तो बनाउने के ठुलो हेर्नु ल है यसको कन्सेप्ट के हो भनेपछि है अडियो प्रोपोज गर्दैछ के यसको कन्सेप्ट के हो भनेपछि यहाँ पनि माइनस b ले गरेको छ यहाँ पनि माइनस b ले गरेको छ अब यहाँ पनि माइनस c ले गरेको छ यहाँ पनि माइनस c ले गरेको छ यहाँ पनि माइनस a ले गरेको छ यहाँ पनि माइनस a ले गरेको छ सेम सेम गरेको छ छैन यस्तो केसमा के गर्ने भनेपछि माथि र तल त्यसले मल्टिप्लाई गरिदियो जस्तै माथि तल गर्न पाइन्छ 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 हो किन तल र माथि 1 into x को पावर b गर सुरुमा अनि 1 plus x को पावर a minus b plus x को पावर c minus b यहाँ पनि into x को पावर b ले मल्टिप्लाई गर्नु पर्यो भने तल माथि दुवै गर्नु पर्यो ब्यालेन्स गर्नलाई हो हैन यो त बुझिन्छ अनि त्यसमा पनि सेम त्यही केस गर 1 into के ले गर्नु पर्यो x को पावर c एकछिन फेरि भनिदिनु त x को पावर c के गर्नु पर्यो यसको केसमा के गर्नु भनेपछि जस्तै यहाँ पनि माइनस b भएछ यहाँ पनि माइनस b भएछ सेम छ यहाँ पनि माइनस c भएछ यहाँ पनि c भएछ माइनस यहाँ पनि माइनस a भएछ माइनस a भएछ हो कि हैन यस्तो केसमा के गर्नु भनेपछि जो माइनस भएको छ नि त्यही माइनस भएको टर्मलाई नि त्यहाँ माथि पनि मल्टिप्लाई गर्ने तल पनि मल्टिप्लाई गरिदिने है त्यही टर्मलाई यो x को पावर माइनस b छ हैन अघिनाको सजिलो थियो र त्यस्तो थियो यो त झन् सजिलो भन्नुहुन्थ्यो झन् सोध्छ सर हेर न त्यो त मैले बुझे हेर x को पावर b छ नि यो माइनस b जो त्यहाँ त पछाडी गयो तैले पछाडीको b छ नि मैले बुझेकै थिएँ त तल भन्नु त तल अनि यो टर्म जो माइनस छ नि त्यसलाई त्यही टर्मले मल्टिप्लाई गर्ने के अब हेर यहाँ पनि 1 into x को पावर b ले गरेको छ यहाँ माइनस b भएर यहाँ पनि यहाँ जे गर्ने यहाँ त्यसले गर्ने हो के हैन अब यसमा पनि हेर तल तल त्यो त माइनस हैन कि तलको यतातिरको सुरुको यताको तल चाहिँ गर्नु यो त्यो सबै के यो पुरै यहाँ त के छ र 1 plus x को पावर a minus b plus x को पावर c minus b into यहाँ पनि a ले मल्टिप्लाई गर्नु हो के सेम सेम गरेर तल मलाई सोध्नु त यताको जान्छु ल यसको गर्न त 1 x को पावर के हुन्छ b minus c अनि प्लस x a minus c ब्र्याकेट अनि त्यसपछि उ हुन्छ x c x को पावर c अनि थर्डमा के हुन्छ सेम त्यस्तै 1 into x को पावर a हो अनि 1 प्लस सबलाई यसले मल्टिप्लाई गर्छ माइनस a अनि प्लस x b minus a अनि इन्टु a x को पावर है इन्टु x को पावर a अब यो आइसकेपछि हामीले 1 into x को पावर b x को पावर b नै हुन्छ x को पावर b अब यसले हामीले यसलाई खोल्ने x को पावर b into 1 कति हुन्छ xb x को पावर b प्लस अब यसलाई अब पावरमा के हुन्छ मल्टिप्लाई गरौँ प्लस माइनस स्क्वायर पावरमा के हुन्छ जोड घटाउ हुन्छ है पावरमा के हुन्छ पावरको जोड घटाउ हुन्छ पावरको मल्टिप्लाइमा जोड घटाउ हुन्छ x a minus b जस्तै x को पावर b छ अनि x को पावर माइनस c छ भने के हुन्छ भनेपछि पावरमा के हुन्छ जोड घटाउ हुन्छ b minus c x को पावर b minus c हुन्छ यदि x को पावर b minus c into x को पावर a छ भने के हुन्छ x को पावर b minus c plus a यसरी पावर जोड्न पाइन्छ है मल्टिप्लाइमा पावर जोड घटाउ गर्न पाइन्छ है त्यस्तै गरी हेर x को पावर x बेस सेम छ x को पावर a minus b छ भने यो फेरि i बेस प्लस हुन्छ नि त हुन्छ हो x को पावर a minus b प्लस साइन त्यही भएर प्लस इन्टु पाइ भएन प्लस x को पावर c minus b पनि के हो प्लस b पावर जोडिन्छ के बेस सेम अब त्यो पावर घटाउने होला पछि माइनस प्लस त्यही छ कन्सेप्ट त्यही हो है अब x को पावर के भयो सेम c अनि यहाँ कति हुन्छ x को पावर c प्लस x को पावर b minus c प्लस c प्लस x को पावर a minus c यो प्लस यस्तै वाला क्वेशन अलि दुई तीनचोटि गरिसित नि हेर्नु त्यो प्र्याक्टिस गर्नु पर्यो नि त x को पावर a भयो अनि तल के हुन्छ x को पावर यहाँ कति हुन्छ x को पावर कति a हैन x को पावर a प्लस x को पावर c minus a कहाँ प्लस बिच बिचमा लेख्नुमा केही बुझिन नै प्लस x को पावर b minus a प्लस तल मान्छे यो हो के हो हैन अब यसमा हामीले माइनस प्लस कट्यो यहाँ पनि माइनस प्लस कट्यो उता पनि यता पछाडी उता माइनस b प्लस b यहाँ पनि माइनस प्लस कट्यो हो हैन अब हामीले के लेख्न सक्छौँ भनेपछि x को पावर b लेख्यौँ तल कति बज्यो x को पावर b प्लस x को पावर a प्लस x को पावर c बज्यो प्लस x को पावर c छ x को पावर c प्लस x को पावर b प्लस यो पछिको पोइन्ट म भन्छु है दाइ हैन त हैन तलतिर के यो भन त पोइन्ट भन x को पावर a अनि भन न कहाँ यहाँ छ x को पावर a x को पावर c x को पावर a प्लस x को पावर c प्लस x को पावर अब म भन्छु नि b छ अब के गर्ने भन म भन्छु x b लेख्नु x b अनि अपरमा x b प्लस a प्लस c सिम्पल छ फेरि अपडेट गर्नु पर्यो न अब हेर
इनमा कमन ल्याउने र x को पावर b x को पावर a x पावर c यसो भने x को पावर a x को पावर b x पावर c यसो भने x को पावर a x पावर b x पावर c सेम छैन सेम छ भने कमन ल्याउनु पाइयो भएन पाइयो अब माथि जोड्नु पर्यो तल कमन ल्याउने त्यही त मैले भने x प्लस x को पावर b प्लस x को पावर c यहाँ पनि यसो x को पावर b छ प्लस x को पावर c छ प्लस x को पावर a छ कमन ल्याएपछि माथि जोडिन्छ जस्तै 3 प्लस 3/5 प्लस 2/5 भयो भने हामी के गर्छौँ 5 लाई कमन ल्याउँछौँ 3 प्लस 2 गरे हुन्छ भन्नु हो के त्यस कारण यहाँ आयो अब यति काट्यो भने भयो अब यसलाई मिलाएर काट्यो भने भयो है x को पावर a प्लस x को पावर b प्लस x को पावर c गर्न पाइन्छ x को पावर a प्लस x को पावर b प्लस x पावर c अब सेम छ भने काट्न पाइयो कि भएन प्लस भएपछि काट्न पाइन्छ अनि जाऊ उमा खाके यो पुरैले काट्न पाइयो सुन यहाँ यदि यहाँ फरक भएको भए त काट्न मिल्ने थिएन हो किन जस्तै यहाँ त सेम छ यहाँ पनि सेम छ सबै सेम छ हामी सबैलाई काट्नलाई त पाइयो फेरि यदि फेरि यहाँ x को पावर a छ अनि प्लस x को पावर c छ भनेपछि यहाँ हामीले फेरि x को पावर के लेख्नु गरे a minus c प्लस x को पावर a लेख्या भए हामीले यसले काट्न पाइन्थेन नि फेरि हामीले काट्न पाइन्थेन हो यस्तो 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 पाइन्न तर सबै पर्छ भने काट्न पाइयो फेरि है कति आयो आन्सर 1 बुझिन्छ अब ल लेख ल क्वेशन नम्बर 6 पनि हेर्दै गर्नु है यहाँ के भनेको छ The length of room is twice the breadth भनेको छ है ल म एकैचोटि यहाँ गर्छु आफू करेक्सन गर है के भनेको छ The length of room is twice the breadth भन्छ है के भनेको छ सोलुसन लेखौँ पहिला ब्रेथको ठ्याक्क डबल छ रे लेन्थ लेन्थ कति छ हामीलाई ठ्याक्क 2b लेन्थ कति छ ब्रेथको 2 गुणा छ हो के न अब यसलाई हामीले ब्रेथ कति मान्न सक्छौँ b l/2 पनि लेख्न सक्छ सकिन्न यो 2 लाई यसलाई डिभाइड गर्न गएको अब हाइट कति छ हाइट अफ रुम यहाँ त्यसको कति छ हामीलाई 5 मिटर दिएको छ अनि के भनेको लेन्थ 12 आउँछ द रुम कन्टेन्स 360 मिटर क्यूब अफ एयर भनेर यो पनि के हो भोल्युम हो के न हजुर भोल्युम अफ रुम तिमीले कसरी पनि थाहा सक्छ भनेपछि मिटर स्क्वायर सेन्ट स्क्वायर आछ भने एरिया यदि मिटर क्यूबमा छ भने त्यसलाई भोल्युम भनेर थाहा पाउनु यहाँ कति छ 360 मिटर क्यूब दिएको छ हो के न अब हामीलाई ए नम्बरमा के सोधेको छ भने which formula is used to find the area of oval हो के न अब मैले पढाएको भन त एरिया अफ 2h plus b 2h plus b एरिया अफ ओभल को फर्मुला के हो a equal to 2h l plus b go अब b नम्बरमा के भनेको छ find the area of its floor भनेको छ हेर है एरिया भनेको छ एरियाको फर्मुला के हो l into b हो तर हामीलाई l into b को मान त दिएको छैन अब हामीले यो फर्मुला युज गरेर l र b को मान निकाल्छौं पहिला सुरुमा हेर भोल्युम अफ रूम b इक्वल टु फर्मुला के हो b इक्वल टु l into b into h गुड l into b into h और हामीलाई भोल्युम अफ रूम 360 360 अनि लेन्थ कति छ हाम्रो l स्क्वायर हुन्छ l हैन लेन्थलाई l गराम हाम्रो b को मान कति छ l/2 l/2 हाइट कति छ हाइट 5 यो त गर्न सकियो अब 360 into 2 गर्न फास्ट 720 हो 720 कि म गरिराछु र हजुर l into l कति हुन्छ 2h l square l square मल्टिप्लाइमा पावर l square into 5 जोडिन्छ l square into 5 और अब यो 5 यतातिर डिवाइड गर्न आउँछ हैन आउँछ डिवाइड गर्न 144 l square is equal to 144 और l is equal to 12 12 l equal to 12 l is equal to 12 अब हामीलाई b को मान पनि राखौं है देन अब यसलाई इक्वेसन 1 बनाऊ इक्वेसन बनाऊ हैन put the value of l in equation कति 2 मा राखौं है b is equal to कति छ l/2 l कति छ 12/2 6 आन्सर ब्रेथ इक्वल टु 6 ब्रेथ पनि आयो लेन्थ पनि आयो अब हामीले के सोधेको छ एरिया को फाइन्ड द एरिया फ्लोर हेर है l into b a is equal to l into b 12 into 6 is equal to 72 meter square फ्लोर a is equal to कति हुन्छ l into b 12 into 6 is equal to 72 meter square 72 मिटर मिटर स्क्वायर 72 मिटर स्क्वायर हामीले थाहा पाउनु पर्यो है हजुर अब हेर अब तिमीहरुलाई मैले c को सोध्छु भाइ हेर के भन्छ c को if the wall are painted at the rate of rs 100 per 3 मिटर स्क्वायर या फिर त्यो भने 3 मिटर स्क्वायर जोड्या चाहिँ तिमीले यस्ता राम्रोसँग हेर्नु है यहाँ
100/3 मिटर स्क्वायर कोही कोहीमा आउन तिमीले एमा झुकिन्छ हो के पर 3 भनेपछि के हुन्छ यो कति रहेछ रेट कति रहेछ भनेपछि 100/3 भनेको यो के रहेछ है पर 3 स्क्वायर मिटर ओके ना मिटर स्क्वायर 100/3 per meter square यो भनेको यो रेट रहेछ के तिमीलाई कहिले कहिले क्वेशनमा तिमीले 100 मात्रै सोचेर एकैचोटि इन्टु गर्छौ तर हामीलाई क्वेशन गरिरहेछ 100/3 मिटर स्क्वायर रहेछ हो के 100/3 रेटमा दाइ हाइट कति देखा अहिले सोच्नु हाइट त यहाँ देखिन्छ नि त 5 मिटर अनि यो रेट इज इक्वल टु त यो छ हाम्रो अब हामीले के भनेको छ आइल लेबर चार्ज 1500 लेबर चार्ज कति छ हामीलाई 1500 अनि क्याल्कुलेट द टोटल कस्ट रहेछ यसको लागि हामीले के गर्ने पेन्ट त हामीले 4वटा वालमा लगाउने हो के हैन 4वटाको वालमा लगाउने चाहिँ हामीले के निकाल्नु पर्छ एरिया वाल निकाल्नु पर्यो भने के गर्ने देन area of wall is equals to एरिया 2h l plus b वाल ए इज इक्वल टु कति छ 2h l plus b l प्लस b यो फर्मुला लगाउने हाम्रो म लगाइदिनु ल है 2 इन्टु h कति छ हामीलाई plus 5 5 12 प्लस 6 12 प्लस 6 कति एक्टर भयो 10 into 18 पुरै पुरै एन्सर गर्नु कति छ 180 मिटर स्क्वायर 180 मिटर स्क्वायर मिटर स्क्वायर आगे न हाम्रो एरिया फल अब हामीलाई के भनेको छ टोटल कस्ट निकाल्नु पर्यो हामीले टोटल अब यहाँ तिमीले छुट्टा छुट्टै निकालिदिनु हुन्छ तर यहाँ टाइम टाइम भन्दा पनि यो व्हाइट बोर्डको अलिकति कमी छ त्यसले थाहा मैले एकैचोटि निकाल्छ है 180 into 100 गर्न फोइलको त होला हुन्छ हाम्रो पहिला के भन्ने एरिया हो किन यो एरिया इन्टु रेट कति रेटमा छ हो किन प्लस हाम्रो कति हो त्यो लेबर चार्ज त्यो लेख्ने एल ए बी ओ डाइरेक्ट गर्न लग्यो यहाँ कन्सेप्ट हेरेर ल यहाँ माथि के लेख्नु यो लेखिसकेर एरिया टोटल कस्ट अफ फोइल रेट अफ पेन्टिङ भने चाहिँ यहाँ के गर्नु भने चाहिँ आर इक्वल टु कति छ यहाँ 100 पर ग्राम भने चाहिँ 100/3 मिटर स्क्वायर यो हामीलाई रेट दिएको छ यो लेख्नु हैन टोटल कस्ट अफ फोइल गर्नु पर्दैन ह टोटल कस्ट अफ फोइल त्यो टोटल कस्ट अफ फ्लोर लेख्ने यहाँ के मतलब लेखेको छु हो हैन फोइल यो टोटल कस्ट अफ फोवाल यतिबाट आउँछ हो हैन अब यहाँबाट लेबर यो भनेको फोवाल प्लस लेबर चार्ज हो कि यो भनेको टोटल लेख्ने छ त्यो फोवालमा लगाउने त्यो पैसा र लेबर चार्ज जोडेर टोटल आउने हो कि हैन त्यसकारणले हाम्रो कति छ एरिया 180 यो एरियामा कति लाग्छ अरे 100 इन्टु 100/3 यो रेट चाहिँ लाग्छ अनि प्लस के गर्ने लेबर चार्ज कति आउँछ कति हाम्रो 1500 छ नि 1500 के छ 1500 छ 1500 अब यसलाई सकिँदैन गर्न हेर कति हुन्छ 180 इन्टु ल 3 * 3 3 6 18 अनि 6 0 बिटा 0 प्लस 1500 कति आयो 6000 म 1500 जोड्दा कति हुन्छ 7500 ए आयो द टोटल कस्ट इज 7500 आन्सर कसरी लेख्नु है पेन लगाएको नि तिमीले हेर क्वेशन तिमीले कहाँ हेर्नु भनेपछि एमा तिम्रो झुक्न सक्छौ है तिम्रो झुकेर तिम्रो गयो फेरि यहाँ तिमीले अरू क्वेशन गरिरहेछ 100/3 मिटर स्क्वायर रहेछ तिमीले तिमीले के गर्छौ भनेपछि 100 मात्रै होला भनेर यहाँ तिमीले एकचोटि 180 इन्टु 100 प्लस 1500 गर्छौ हो किन त्यहाँ झुक्नु भएन है यहीबाट मैले यहाँ बिगारे भक्कर तिमीले लाइक त्यही बिगारे होला 100 यो बाइ 3 पहिला क्वेशन आउँछ बुझ्नु पर्छ है एकपल्ट पढ्ने म्याचेट गर्ने बन्द गर्ने है 180 इन्टु 100 कति हुन्छ सुन यहाँलाई क्वेशनमा के दिएको छ क्वेशन नम्बर 5 को 2080 को सेट 1 को है यसमा हामीलाई के भनेको छ यो बाउलको रेडियस कति छ हामीलाई कति छ रेडियस 9 सेन्टिमिटर दिएको छ अनि यसमा हामीलाई सिलिन्डरको रेडियस कति छ 6 सेन्टिमिटर अनि यसको हाइट कति छ 24 सेन्टिमिटर दिएको छ 24 सेन्टिमिटर क्वेशनमा के भनेको छ भने चाहिँ which के भन्छ what is calculated by using the formula pi r square as है pi r square as कुन फर्मुलामा त्यो हुन्छ भोल्युम अफ सिलिन्डर के लेख्ने भोल्युम अफ सिलिन्डर लेख्नु है भोल्युम अफ सिलिन्डर भनेर लेख्नु तब अब सुन अब फाइन्ड द भोल्युम अफ द बाउल भनेको है अब यो बाउलको भोल्युम निकाल्ने भनेको छ के हुन्छ भोल्युम अफ बाउल v इक्वल टु फर्मुला के हुन्छ 2/3 pi r क्यूब हो के न अब हामीलाई के थाहा छ r को मान दिइसकेको छ 2/3 pi मान कति हुन्छ 22/7 r को कति छ 10^3 यहाँबाट आन्सर निकाल्ने अब के भनेको छ सी मा फाइन्ड द हाइट अफ द इन्फिनिटी स्पेस अफ द बोतल भनेको छ अब हेर है यहाँ त हाम्रो मिल्क छ हो के न यो कटोरामा हाम्रो मिल्क छ रे के छ अरे मिल्क छ अनि यो मिल्क हामीले यसमा राख्यौं भनेपछि हो के न यसमा राखेपछि ठुलो छ
यसमा राख्यौँ भनेपछि जस्तो यो यहाँसम्म भनेर अब यहाँसम्म भनेर जहाँसम्म भनेर हामीलाई त्यसको हाइट थाहा छैन। यो फिल भएपछि कतिवटा यो स्पेस छ नि स्पेस खाली हुन्छ यसको हाइट निकाल्ने भने हो कि यो जब यहाँसम्म भनेर अब हामीलाई यसको हाइट निकाल्ने भनेको छ। यसको यो हाइट निकाल्ने बेला सबैभन्दा सुरुमा यसको भोल्युम निकाल्नु पर्यो। मैले यो गरम किन 6 नम्बरको लेख्दै गर यसको पुरा भोल्युम निकाल्नु पर्यो हो कि यो भोल्युम निकालेपछि फर्मुला के हो भोल्युम अफ सिलिन्डर लेख्नु कति भोल्युम फर्मुला निकाल्ने त्यो पाई आर स्क्वायर एच पाईको मान 22/7 आर को क्या छ 6 हैन नि सिसाको पोलिस सिसा त्यसबाट हामीले के निकाल्नुहुन्छ भोल्युम अफ सिलिन्डरको पुरा सिलिन्डरको भोल्युम निकाल्नुहुन्छ। अनि त्यसपछि आएर सिसाको बेको हुन्छ भोल्युम अफ सिलिन्डर के त्यो हो सिसा हो त्यसपछि यहाँ सुन यो भोल्युम अफ सिलिन्डर हाम्रो आइसक्यो हो के यो आइसकेपछि के गर्ने यो जो भोल्युम अफ सिलिन्डर आछ नि यो हामीले यो यसको पनि हामीलाई भोल्युम आछ यो भोल्युम यहाँ हालेपछि यो भोल्युमबाट माइनस त्यो गरेपछि यसको खाली स्पेसको भोल्युम आउँछ नि हो। त्यसकारणले यो भोल्युमबाट यो आएको भोल्युम छ नि यो भोल्युम घटाउने अनि यहाँ आन्सर के आउँछ भोल्युम अफ इम्पिटी इम्पिटी भेसल हुन्छ हो हैन भोल्युम अफ इम्पिटी। अनि त्यो आइसकेपछि भोल्युम आउँछ नि त्यो भोल्युम आउँछ यो भोल्युम आइसकेपछि के गर्ने यहाँ बुझ्नु छ भोल्युम अफ इम्पिटी स्पेस VOLUM भोल्युम अफ इम्पिटी स्पेस V इज इक्वल टु यता हेर्छ फर्मुला के हुन्छ हाम्रो त फर्मुला के हो पाई स्क्वायर एच भोल्युम त सिलिन्डरको पाई स्क्वायर एच हुन्छ। अनि यसमा के हुन्छ भोल्युम हामीलाई यो आइसक्यो हुन्छ इज इक्वल टु पाई 1 हुन्छ 22/7 इन्टु आर्को ड्यास हामीलाई यो 6 को स्क्वायर इन्टु हाइट हामीलाई थाहा छैन यसको हाइट थाहा छैन हामीलाई त्यही भएर हाइटको यहाँ चाहिँ लेख्ने। अब यहाँबाट हामीले गर्न सक्दैन र अब त्यसलाई क्रस मल्टिप्लाई गर्ने अनि यो मल्टिप्लाई गर्ने यो यहाँ आउँछ हो कि अब यो मानलाई यता डिभाइड गर्न लाग्ने आउँछ नि यसरी गर है आफै गर अब गाह्रो